प्रतिस्पर्धा म सभापति हुन लागेको हो शेरबहादुरजी भन्दा चाहिँ मैले बढी काम गर्न सक्नु भएन जसले पनि भन्छ राजनीति हो म पनि भन्छु शशाङ्क कोइराला शेखर कोइराला गोपालमान श्रेष्ठ प्रकाशमान सिंह विवेक निधि अनुभवको आधारमा हेर्ने हो भने तपाईँ नै अगाडि सबैले भन्दा पनि म अनुभव आधारमा मैले बढी काम गर्न सक्छु म सोझो छु म एकदम प्रष्ट कुरा बोल्छु म चाकरी गर्न जान्दिनँ नक्कली कुरा गरेर मान्छेले खुसी पार्न जान्दिनँ देखाएको कुरा बोल्छु तपाईँलाई थाहा छ अनि त्यसकारण चाहिँ के अरे यो मान्छे रुचाउँदो रहेछ कि नेताहरूले अनि त्यहाँबाट चाहिँ अब त्यसकारण चाहिँ मैले धेरै हन्डर खाएको छु होइन म धेरै यहाँ किन भनौँ फेरि मैले धेरै पटक चाहिँ मैले अपर्च्युनिटी पाउन खोजेको अपर्च्युनिटी पनि मलाई चाहिँ त्यसबाट गराइएको छ खुसीको अवस्था छ भन्दैछु कांग्रेसभित्र स्पष्ट बोल्ने शालीन तरिकाले काम गर्ने मान्छे सबैलाई मिलाउने काम गर्ने मान्छेलाई गन्ने दिन क्षमता संविधान निर्माण गर्दाखेरि कति गाह्रो अप्ठ्यारो कुरा थियो 31 वटा दल थियो 31-32 वटा दल थियो त्यो हरेक दलको मिटिङ मलाई चाहिँ सुशील कोइरालाले चाहिँ प्रधानले मलाई चाहिँ दलको बैठक राख्न लाउँथ्यो उनीहरूसँग समन्वयकारी भूमिका खेल्नुपर्ने अवस्था थियो हरेक चाहिँ संविधान सभाको हरेक समितिमा गएर मैले व्हिप जारी गर्नु पर्थ्यो हैन त्यस्तो अप्ठ्यारो अवस्थामा मैले चाहिँ काम गर्ने मान्छे हो शेरबहादुर देउबा प्रधानमन्त्री भएपछि पनि दलको नेता उहाँ हुनु भएपछि पनि यो अरूले गर्न सक्दैन कोही पनि मान्दैन यो काम गर्न बडो अप्ठ्यारो छ चिकाजीले गर्छ अब जस पाउने काम हो यो सबै मन्त्री हुन खोज्ने यो प्रमुख सचिवको भूमिका कोही निर्वाह गर्न नचाहने त्यसकारण प्लिज भएर उहाँले धेरै पटक मलाई रिक्वेस्ट गर्नु भएर मैले बाध्य भएर चाहिँ शेरबहादुर देउबाको अनुरोधलाई मानेर म चाहिँ बिरामी हुँदाहुँदै पनि मैले चाहिँ संविधान सभाको तर आजभोलि तपाईँ पछाडि हुनुहुन्छ कि यहाँको राजनीति अलिक पछाडि तपाईँ ओझेलमा पर्नुभयो कि भनेर तपाईँका समकालीन नेताहरूको एउटा गुनासो पनि एउटा आउँछ आम कार्यकर्ताको गुनासो पनि छ कि आजभोलि चिन्काजी कता गयो त्यो भूमिका उसको त्यो अभिव्यक्ति सबैतिरबाट खोजी हुँदै गर्दा तपाईँ कहाँ हुनुहुन्छ आजभोलि यो प्रश्न पनि मैले राखेँ होइन अब सुन्नुहोस् न अब के गर्ने मेरो त अब राजनीति बाहेक मेरो अर्को चाहिँ विकल्प छैन म अरू कुनै व्यवसाय पनि गर्न सक्दिनँ कसैले पत्याउँदैन मलाई जीवन सङ्घर्ष जति यसैमा बित्यो अब के गर्ने अब यो मेरो समयको चाहिँ अब मेरो चाहिँ उमेर पनि भइसकेका छ अब मैले त राजनीतिभन्दा बाहेक म अन्त चाहिँ जान सक्ने अवस्था छैन 14औं महाधिवेशनमा कहाँ कसरी कस्तो विचार लिएर अगाडि बढ्दै हुनुहुन्छ भन्ने प्रश्न ठिक छ अब हेर्नुहोस् न अब देशभरि यो अब अधिवेशनको प्रारम्भ भएको छ अब 3 गते प्रदेश सभा निर्वाचन क्षेत्रको चाहिँ कमिटी र प्रतिनिधिहरूको निर्वाचन हुन्छ 6 गते महाधिवेशन प्रतिनिधिहरूको निर्वाचन हुन्छ अनि समय त अलिक छोटो छ है हामीलाई त अलिक गाह्रो भएको छ निर्वाचनको प्रचारको लागि हामीसँग समय छैन समय कम छ हैन अब सल्लाह भएको छैन हैन म पनि एक किसिमले चाहिँ अब पदाधिकारीको एउटा लागि सुयोग्य व्यक्ति हुँ म आफूलाई सुयोग्य भन्छु के अरूले भन्दैन त अब के गर्ने चिन्काजी श्रेष्ठलाई चाहिँ सुयोग्य भन्यो भने आफू पछाडि परिन्छ कलुषित भावना छ यो एकदम साउरो संकुचित विचार छ के हाम्रो अहिले त्यो त्यस्तो विचार चाहिँ हुर्केको छ कि अहिले त्यसकारण चाहिँ अब मैले आफूलाई सुयोग्य भन्नुपर्ने अहिले मेरो बाध्यता नेताहरूले चाहिँ तपाईँको चाहिँ एउटाले अर्कोलाई आरोप लगाउने अनावश्यक किसिमको चाहिँ दोषारोपण गर्ने काम जो हिजोको दिनमा भयो आज पनि हुँदैछ भोलि पनि अब यहाँ पार्टी सभापति हुनको लागि अर्कोले पछार्नको लागि चाहिँ विभिन्न किसिमको आरोपहरू लाउँछन् पार्टीभित्र सुकिला मुकिलाहरूले राज गर्छन् र जसले पार्टीमा लगानी गरेका छ मेहनत गरेका छ त्यसले फेरि सङ्घर्ष गर्ने बेला पार्टीमा आउँछ भनेर बिपीले बोल्नु भएको थियो आज कांग्रेसमा त्यही अवस्था सिर्जना भयो अब चाहिँ नि अलिअलि सुरु भयो जस्तो मलाई लाग्यो है मैले महसुस गरेको छु सरदार पार्टीको नेताको विरोधमा नबोल है बोल्नुहुन्न भएर डिसिप्लिनमा बस्नुपर्छ भनेर भन्ने उनीहरूको सङ्गठनभित्र त्यस्तो एउटा अनुशासन कडा अनुशासन हुन्छ र त्यहाँ चाहिँ भित्रभित्र आगो दन्किया हुन्छ बाहिर बोल्न पाउँदैन गाउँमा जहाँ पनि बोल्न पाइने चिया खाने भट्टीमा पनि विरोधै गरेका छौँ हामी नेताहरूको रेस्टुरेन्टमा गएका छौँ जहाँ पनि भोज भतेरमा गएका छौँ हैन त्यो हाम्रो पार्टीको चाहिँ तौर तरिका शैली चरित्र मास बेस पार्टी संस्कार त्यसरी नै जहाँ हाम्रो चाहिँ हुर्केर आएको पार्टी हाम्रो हाम्रो हाम्रोमा चाहिँ अलिकति अनुशासनको कमी छ है
त्यो अनुशासन मेन्टेन गर्न नेता सकेका छैन। र अहिले चाहिँ नेताहरू एउटै कदको छ, रामचन्द्र पौडेल, शेरबहादुर भनेको छ, गोपाल मान्छी भनेको छ होइन। अब उहाँहरू चाहिँ अब होइन एउटै कदको के, एउटै समकालीन। अनि के भन्छ कसले कसलाई एउटाले भने कुरो अर्को नटेर्ने, अर्को भन्दा म के कम। अनि त्यसपछि आएर चाहिँ तपाईँको एउटाले अर्कोलाई एकदम चाहिँ धनुष्टङ्कार गरेर नमस्कार गर्ने त्यो चाहिँ अहिलेको अवस्था छैन। पहिला त त्यस्तो थियो, धनुष्टङ्कार गरेर नमस्कार गरेर चाहिँ गिरिजा बिपी गणेशमान भट्टराई प्रति चाहिँ हामी नतमस्तक भएर चाहिँ जति नेताले गल्ती गरे पनि हामी मान्थ्यौँ कि। विरुद्धमा एउटा चाहिँ मलाई चित्त नबुझ्ने, मलाई मन नपराउने, मेरो विचारसँग नमिल्ने, मेरो शैलीसँग चित्त नबुझाउने होइन, मसँग अलिकति असहमत राख्ने मान्छेहरूले एउटा चाहिँ टेक्ने ठाउँ, बस्ने ठाउँ चाहियो नि त भएर उहाँले भनेर मेरो विरोधमा पनि कोही त उठ्नु पर्यो नि त। पार्टी सभापतिमा भएर उहाँले भन्नुभयो उठ्नुहोस् तपाईँहरू। यो भन्दै गर्दा उहाँले के पनि भन्नुभएको छ भने मेरो विचार समूहसँग नमिल्ने, मसँग असहमत हुने मान्छेलाई बस्ने ठाउँ चाहियो नि त। त्यस कारण उठ्नुहोस् तपाईँहरू, मेरो विरोधमा चाहिँ पार्टी सभा उठ्नु भनेपछि भूदेव राई सभापतिमा बिपीको विरोधमा उठाएको थियो। अन्त विचार समूह नमिल्ने, मसँग असहमत हुने जबरजस्त भागभण्डा भयो के जबरजस्त भागभण्डा भयो पार्टीमा। हो यो चाहिँ यो जबरजस्त भागभण्डा चाहिँ मलाई मन पर्दैन। दर्शकबिन नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, आज हामी विशेषतः नेपाली कङ्ग्रेसको आसन्न 14औं महाधिवेशनमा विषय केन्द्रित रहेर छलफल गर्नेछौँ। पटक पटकको मिति परिवर्तनसँगै महाधिवेशन नै नहुने हो कि भन्ने शङ्का उपशङ्का थियो। यद्यपि नेपाली कङ्ग्रेसको केन्द्रीय कमिटी बैठक बसेर सभापति तथा वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा मूल समिति गठन गरिसकेपछि भने यति अलिकति आशा पलाएको छ अब महाधिवेशन हुन्छ र नेपाली कङ्ग्रेसले समयमै महाधिवेशन सम्पन्न गर्छ। आज हामी यही विषयमा विषय केन्द्रित भएर छलफल गर्नेछौँ, लगायत समसामयिक राजनीति र न्यायालयमा देखिएको विवादका प्रसङ्ग पनि उठान गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, उहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ, साथसाथै नेपाली कङ्ग्रेसको पूर्व प्रमुख सचेतक पनि हो भने पूर्व अर्थ राज्य मन्त्री भइसकेको व्यक्ति पनि हो, चिनकाजी श्रेष्ठ। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। अलि अन्यल थियो नेपाली कङ्ग्रेसको महाधिवेशन, तर पछिल्लो समय विभिन्न समितिहरू निर्माण गरेर अब महाधिवेशनको तोकिएकै मितिमा हुन्छ कि भनेपछि धेरैले अब कङ्ग्रेसले महाधिवेशन गर्ने भयो भन्ने एउटा आशा जागृत भएको छ। तपाईँहरूको केन्द्रीय कमिटी बैठक पनि बस्यो, छलफल के भयो? यही छलफलका विषयवस्तुबाट आज प्रसङ्ग सुरु गरौँ। ठिक छ सुदर्शनजी, तपाईँले नै भनिसक्नुभयो नेपाली काङ्ग्रेसको अधिवेशन तोकिएकै समयभित्र सम्पन्न हुन्छ भनेर। एउटा कुरा तपाईँले बुझ्नुपर्ने कुरा के हो भने नेपाली काङ्ग्रेसको अधिवेशन चाहिँ नै गर्नको लागि धेरै बाधा अवरोध थियो। विभिन्न जिल्लाहरूमा तपाईँको क्रियाशील सदस्यता वितरणको एउटा समस्या उठेको थियो। विशेष गरी तराई क्षेत्र र विभिन्न अरू जिल्ला, पहाडका 1-2 जिल्लाहरूमा विशेष समस्या थियो। किनभने क्रियाशील सदस्यता भनेको सबभन्दा काङ्ग्रेसको एउटा मेरुदण्ड हो अथवा त्यो आधारभूमि हो। त्यसले नै चाहिँ वडामा सङ्गठनको निर्माण गर्छ। अनि वडाबाट चाहिँ क्षेत्रीय प्रतिनिधिहरू चयन हुन्छ, जसले प्रदेश सभाको निर्वाचन क्षेत्रको क्षेत्रीय कमिटी, सङ्घीय निर्वाचन क्षेत्रको क्षेत्रीय कमिटीको पदाधिकारीहरू र अनि विभिन्न प्रदेशहरूको के अरे अधिवेशनको लागि प्रतिनिधिहरू चयन गर्ने र महाधिवेशनको लागि केन्द्रीय महाधिवेशनको लागि प्रतिनिधिहरू चयन गर्ने। त्यो धेरै लामो प्रक्रिया छ।
त्यस कारण चाहिँ यो प्रक्रिया चाहिँ निकै लामो र अप्ठ्यारो भएको हुनाले हामीलाई अलिकति समयमै हामीले त्यो अधिवेशन सम्पन्न गर्न हामीलाई गाह्रो भयो र अधिवेशन त हामीले केन्द्रीय पदाधिकारी र प्रदेशका पदाधिकारीको निर्वाचन त हामीले गर्नै पर्छ समयभित्र संविधान बमोजिम पनि हामीले त्यो हामीले समयभित्र हामीले चाहिँ यसलाई समाधान गर्नुपर्छ हैन अधिवेशन गरेर नभए त निर्वाचन यो के अरे स्थानीय निर्वाचन आइसक्यो अब फागुनको अन्तिम चैतमा त गर्नै पर्ने अवस्था छ हैन राष्ट्रिय सभाको निर्वाचन पनि अब अझ अगाडि गर्नुपर्ने त्यसपछि फेरि चाहिँ अब प्रदेश सभा र चाहिँ संघीय संसदको निर्वाचन पनि अब यो आगामी मङ्सिरभित्र गर्नुपर्ने हैन स्थानीय निर्वाचनको लागि पनि हाम्रो पार्टीले निर्वाचन आयोगमा दर्ता गर्नुपर्छ पार्टीलाई दर्ता गर्नुपर्छ त्यो भन्नाले चाहिँ हामीले सबै प्रक्रियाहरू हामीले समाप्त गर्नुपर्छ त्यसको लागि महाधिवेशन विकल्प हो अन्तिम विकल्प हो महाधिवेशन सम्पन्न गर्नै पर्छ हैन नभए त समस्या आउँछ नि हैन त्यसको लागि हामी पूर्ण रूपमा हामी सक्रिय थियौं गर्दा भन्दा अब विभिन्न हरेक जिल्लामा वडा अधिवेशन त भइसक्यो गाउँपालिकाको र नगरपालिका अधिवेशन पनि भइसकेको छ हिजो नै अस्ति नै चाहिँ तपाईको सुरु गरेर हिजोसम्म पनि हाम्रो वडा अधिवेशनहरू सब भइसकेका छ हैन गाउँपालिका नगरपालिका अधिवेशन भइसकेका छ अब यो मङ्सिर 3 गते देशभरि एकै दिन प्रदेश सभाको निर्वाचन प्रतिनिधि हैन को चयन गर्नुपर्छ कि 7 वटा प्रदेशमा कमिटी बनाउनलाई निर्वाचन प्रदेश सभा निर्वाचन क्षेत्रबाट चाहिँ प्रतिनिधिहरू चाहिँ को चयन गर्नै पर्यो नि 3 गते हुँदैछ अनि त्यसपछि 6 गते देशभरि एकै दिन महाधिवेशन प्रतिनिधिको चयन गर्ने काम हैन क्षेत्रीय अधिवेशन सम्पन्न हामीले गर्दैछौँ 10 गते जिल्ला कमिटीको हामी निर्माण गर्छौँ सभापति लगायतका पदाधिकारीको सदस्यको हामी चयन गर्छौँ त्यसपछि 16 गते 7 वटा प्रदेशमा अधिवेशन हुन्छ हैन अनि 21 गते त तपाईको केन्द्रीय अधिवेशनको तयारीको क्रममा सभापति लगायतका चाहिँ विभिन्न पदाधिकारी र केन्द्रीय सदस्यहरूको नोमिनेसन फाइल 21 गते गरिहाल्नु पर्यो त्यो सिरिज वाइज निरन्तर रूपमा यति लामो हाम्रो प्रक्रियाहरू चाहिँ आरम्भ हामीले गर्दैछौँ त्यसकारण चाहिँ अब यसबाट हामी पछाडि हट्ने कुरै छैन अब उपाय नै छैन यहाँले समग्र यो तालिकाको बारे र अवस्थाको बारेमा बताउँदै गर्दा नेपाली कांग्रेसमा पछिल्लो समय अलिकति क्रियाशील विवाद जो देखियो त्यसमा पनि नेताहरूले आफ्नो मान्छे सदस्य बनाउने क्रममा यो विवाद देखियो भनेर बनियो यो नेपाली कांग्रेस जस्तो प्रजातन्त्रको हिमायती ठान्ने पार्टीले किन त्यो आन्तरिक विवाद र नेताहरूले आफ्नै पक्षका आफ्नै पोल्टाका व्यक्तिहरूलाई मात्र क्रियाशील सदस्यता दियो भन्ने आरोप किन अब खै हामीले त हाम्रो जिल्लामा त त्यस्तो त भएन तपाईले गर्नु भएन होला पटक्कै भएन हामीले त साना चाहिँ अब क्रियाशील सदस्यहरू एउटा वडामा क्रियाशील सदस्यहरू जो हुन्छन् तिनीहरूले क्षेत्रीय प्रतिनिधि चयन गर्ने हो त्यो क्षेत्रीय प्रतिनिधिले अनि महाधिवेशन प्रतिनिधिहरू चयन गर्ने हो भनेपछि क्रियाशील सदस्यको धेरै महत्त्व छ अब वडामा चाहिँ वडाबाट जो क्षेत्रीय प्रतिनिधि निर्वाचित हुन्छ नि तिनीहरूले नै महाधिवेशन प्रतिनिधि चुन्ने हो कि त्यसकारण चाहिँ क्रियाशील सदस्यको त्यति महत्त्व छ अब हाम्रो निर्वाचन प्रतिस्पर्धा भयो हैन अब केन्द्रमा चाहिँ केन्द्रीय सभापति लगायत केन्द्रीय पदाधिकारी सदस्यहरू निर्वाचित हुनको लागि जिल्लामा पनि नेताहरू निर्वाचित हुनको लागि त अब त्यो आधारभूमि त त्यही मैले अघि नै सुरुमा भनिसकेँ सबभन्दा आधारभूमि क्रियाशील हो एक्टिभ मेम्बरसिप अब हाम्रो नेपाली कांग्रेसको सदस्य त दिन्छौँ नै पहिला साधारण सदस्य भन्थ्यौँ आजकल हामी नेपाली कांग्रेसको सदस्य भन्छौँ त्यो सदस्यता दिइसकेपछि अनि फेरि 1 वर्षपछि हामीले क्रियाशील सदस्य भन्छौँ उसको क्रियाशीलताको आधारमा जो व्यक्ति नेपाली कांग्रेसको सदस्यता हासिल गर्छ उसले कति आफूलाई क्रियाशील बनाउँछ त्यो आधारमा उसले क्रियाशील सदस्य पाउने हो अब त्यो क्राइटेरिया चाहिँ बनाउँदाखेरि मापदण्डको आधारमा कति भयो होला कति भएन होला प्रतिस्पर्धा हुँदाखेरि अलिक तलमाथि त्यहाँ चाहिँ उचनिच भएकै छ भन्ने मलाई लाग्छ है प्रतिस्पर्धाको कारणले गर्दा त्यहाँ अलिकति उचनिच भएको छ उचनिच भएको कारणले गर्दा विवाद बढेको हो हैन
हामीले यहाँ छलफल गर्दै गर्दा पनि तपाईँहरूको पार्टीको केन्द्रीय कार्यालयमा अझै पनि धरना छ, त्यहाँ अझै असन्तुष्ट केही जिल्लाका साथीहरू बसिरहनु भएको छ। उहाँहरूलाई आफ्नो गृह जिल्लामा फर्काउने, महाधिवेशनको यो रौनकमा उहाँहरूलाई पनि सहभागी गराउनेतर्फ तपाईँहरू किन पुग्नुहुन्न त्यो सानेपा? होइन, अब पुगी पनि सकेका छौँ, निर्णय पनि भइसकेका छ, समाधान पनि भइसकेका छ। चाहिँ अब त्यो रौतहट जिल्लाको लगायत चाहिँ अरू धेरै जिल्लाहरूको समस्या समाधान भइसकेको छ। अब यो क्रमिक रूपमा चाहिँ तपाईँ क्रियाशील सदस्यताको छानबिन गर्ने क्रममा त्यहाँबाट चाहिँ जिल्लाबाट चाहिँ प्रदेशबाट क्षेत्रबाट चाहिँ आवश्यक मान्छेलाई बोलाएर झिकाएर क्रियाशील सदस्यता वितरण सम्बन्धी छानबिन समिति छ, निर्वाचन समिति छ। उनीहरूले क्रमिक बिस्तार चाहिँ सबै वडाको जिल्लाको वडाहरूको चाहिँ क्रियाशील सदस्यताको चाहिँ वितरण सम्बन्धी अनुसन्धान अन्वेषण गरेर छानबिन गरेर चाहिँ टुङ्गो लगाउने काम चाहिँ अलिकति ढिलो भयो, भयो होइन, त्यो चाहिँ हामी स्वीकार्छौँ। तर अब भइसकेको छ, त्यसमा कुनै अहिले चाहिँ अब छैन। बाँकी सानातिना चाहिँ त्यो जिल्लाको गाउँको चाहिँ नेताहरूको तुष्टिका कारणले गर्दा, प्रतिस्पर्धाको कारणले गर्दा एउटाले अर्कोले चाहिँ उछिन्ने होइन नियतका कारणले गर्दाखेरि चाहिँ यो यस्तो समस्या आएको हो। मानवीय स्वभाव पनि हो। अलिकति यो समस्या चाहिँ समाधान गर्न नसकेको समयमा नसकेको हो। यो यसमा यो कमजोरी छ, गल्ती। अब वडामा चाहिँ अनावश्यक रूपमा चाहिँ साथीहरूको बिचमा विवाद भएको छ। एकले अर्कोलाई चाहिँ तपाईँको चाहिँ उछिन्ने नाउँमा एकले अर्कोलाई चाहिँ क्रियाशील सदस्यता नदिने होइन, आफ्नो पक्षलाई अलिक बढी दिने, विपक्षलाई नदिने, विपक्षलाई चाहिँ त्यो के अरे नेतृत्वमा आउन नदिनलाई चाहिँ तपाईँको रोक्ने, यस्तो चाहिँ अलिक यो गन्दा खालको राजनीति चाहिँ भएकै हो। संस्कार तपाईँहरूले नै सिकाउनु भएको हो कि केन्द्रबाटै माथिबाट नै त्यो संस्कार सिकाउनु भएको छ? माथि हेर्नुहोस् त गुड होइन, त्यो सुन्नुहोस् न, गुड त भइहाल्छ। हेर्नुहोस्, गुड त कहाँ हुँदैन। इन्ट्रेस्ट ग्रुप भन्छ यसलाई, गुड होइन, इन्ट्रेस्ट ग्रुप होइन, स्वार्थ समूह, विचार समूह। आजकल हामी विचार समूह भन्छौँ होइन, आइडियोलोजी एउटा विचार मिल्ने साथीहरूको एउटा चाहिँ समूह बन्छ होइन। अब आफ्नो इन्ट्रेस्टको खातिर चाहिँ विचार मिल्ने साथीहरूको बिचमा एउटा समूह बन्छ, त्यो विचार समूह हो। त्यही समूहले काङ्ग्रेसलाई अप्ठ्यारो बनाएको छ। दुनियाँमा धेरै चाहिँ छ हुन्छ त्यो। हामी नेपालीहरूले नेपालको अलिक बढी देख्यौँ, हामी नेपालमा छौँ, अनि हामी धेरै त्यो पार्टीहरूको क्रियाकलाप हामीलाई थाहा छ होइन। अनि हामीलाई चाहिँ के भने नेपालको बारेमा हामीलाई बढी थाहा छ, नेपालमा हामी छौँ, त्यसकारण नेपालको बारेमा अलिकति हामीले देख्यौँ यो गुट उपगुट भन्ने कुरा, स्वार्थ समूहको कुरा। संसारमा जहाँ पनि पार्टी भनेकै इन्ट्रेस्ट ग्रुप हो कि। नेकपा एमाले भनेको के हो? एउटा सिद्धान्त, एउटा विचार, एउटा स्वार्थ समूह हो। माओवादी त्यही हो, अरू पार्टी त्यही हो, काङ्ग्रेस त्यही हो। त्यसैले पार्टी कमजोर बनाएको छ भन्छन् क्या। नेपाली काङ्ग्रेसलाई कमजोर बनाउने तत्त्व भनेकै आन्तरिक शक्ति सङ्घर्ष र आन्तरिक होडबाजीकै कारण हो भनिन्छ क्या। अब हेर्नुहोस्, अब के भन्ने, बिपी कोइराला जस्तो महान व्यक्ति, अब होइन राप्रपाले पनि यो हाम्रो कमल थापाले पनि ओहो महान व्यक्ति, समाजवादी चिन्तक, राष्ट्रवादी भएर चाहिँ अहिले हिजोको पञ्च आज राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूले पनि भन्छन् त होइन। अब मदन भण्डारीले पनि भनेको थियो, अहिले प्रचण्डले पनि बिपी कोइराला त महान भन्छ नि। महान नेता बिपी कोइरालाले पनि प्रतिस्पर्धा हुनुपर्छ भनेर उहाँले मेरो विरुद्धमा एउटा चाहिँ मलाई चित्त नबुझ्ने, मलाई मन नपराउने, मेरो विचारसँग नमिल्ने, मेरो शैलीसँग चित्त नबुझाउने होइन, मसँग अलिकति असहमत राख्ने मान्छेहरूले एउटा चाहिँ टेक्ने ठाउँ, बस्ने ठाउँ चाहियो नि त भएर उहाँले भनेर मेरो विरोधमा पनि कोही त उठ्नु पर्यो नि त। पार्टी सभापतिमा भएर उहाँले भन्नुभयो, उठ्नुहोस् तपाईँहरू। यो भन्दै गर्दा उहाँले के पनि भन्नुभएको छ भने मेरो विचार समूहसँग नमिल्ने, मसँग असहमत हुने मान्छेलाई बस्ने ठाउँ चाहियो नि त, त्यसकारण उठ्नुहोस् तपाईँहरू, मेरो विरोधमा चाहिँ पार्टी सभापति उठ्नु भनेपछि भूदेव राई सभापतिमा बिपीको विरोधमा उठाएको थियो। अन्त विचार समूह नमिल्ने, मसँग असहमत हुने जबरजस्त भागभण्डा भयो कि जबरजस्त भागभण्डा भयो पार्टीमा। हो, यो चाहिँ यो जबरजस्त भागभण्डा चाहिँ मलाई मन पर्दैन। मैले यसको चाहिँ सधैँभरि मैले विरोध गरेको छु। हामीले कङ्ग्रेसको विगत हेर्छौँ क्या, यो चाहिँ देखिने गरेर विवाद भयो नि, देखिने गरेर भागभण्डा 40 र 60को भागभण्डा, यसले चाहिँ हाम्रो काङ्ग्रेसलाई चाहिँ धेरै नराम्रो बनाएको छ, धेरै बिगारेको छ। यसको यो विषयमा चाहिँ हामीले धेरै कुराहरू उठायौँ। हामीले त जिल्लामा मैले त पटक हामीले विभिन्न कार्यक्रममा हामीले भन्यौँ, हामी जिल्लामा, गोर्खा जिल्लामा हामी देखाउँछौँ र चाहिँ हामीले गुटलाई हामीले प्रश्रय दिन्नौँ।
40 र 60 को भागभण्डामा हामी पर्दैनौँ। यसलाई चाहिँ हामी निरुत्साहित गर्नको लागि हामी एउटा भूमिका निर्वाह गर्छौँ। हामी गोर्खामा देखाएर छाड्छौँ भनेर हामीले भन्यौँ। हामीले 2/3 चाहिँ वडाहरूमा हामीले निर्विरोध बनायौँ। गाउँपालिका नगरपालिका निर्वाचन हामी निर्विरोध रूपमा चाहिँ हामी सम्पन्न गऱ्यौँ। थाहा छ तपाईँलाई क्षेत्रीय कमिटीको अध्यक्ष पनि निर्विरोध भयो। प्रदेश सभाको निर्वाचन क्षेत्रको क्षेत्रीय कमिटी निर्विरोध भएको छ। क्षेत्रीय कमिटीको सचिवहरू निर्विरोध भयो। जिल्ला सभापति पनि हामीले निर्विरोध बनायौँ। जिल्ला सभापति कोही निर्विरोध दुर्गम क्षेत्रमा एउटा डुरा जिल्लामा त्यस्तै प्रभाव क्षेत्रमा भयो होला। नभए गोर्खा जिल्लामा एउटा इतिहास हो, यो रेकर्ड हो कि चाहिँ निर्विरोध रूपमा हामीले जिल्ला सभापति पनि हामीले चयन गऱ्यौँ। हामीले भनेका थियौँ कि हामी गुटलाई प्रश्रय दिनौँ, यो चाहिँ 60 र 40 को भागभन्डा राम्रो होइन भनेर हामीले त्यस्तो विरोधमा चाहिँ हामी गरेर देखाउँछौँ भनेर हामी देखाउनु भयो। ठिक छ, त्यो कुरा के भन्छन् भने नेपाली कङ्ग्रेसले अरू पार्टीले कसैले हराउनु पर्दैन। नेपाली कङ्ग्रेसलाई हराउने, कङ्ग्रेसलाई सिद्ध्याउने भनेको नेपाली कङ्ग्रेसले नै हो। कङ्ग्रेसभित्रकै तत्त्वहरूले हो भन्छन्, जसमा अघिल्लो निर्वाचनमा धेरै नेताहरू पर्नुभयो र धेरै नेताहरूले गुनासो पनि गर्नुभयो। अब पनि काङ्ग्रेस नचेत्ने भने क्या? काङ्ग्रेस त चेत्नै पर्छ नि। मलाई चाहिँ अलिकति के छ भने यहाँ हाम्रो पार्टीमा अलिक अस्वस्थ खालको प्रतिस्पर्धा भएको छ होइन। मेरो जिम्मेवारी कति हो होइन, मैले कति गल्ती गरेको छु, मैले चाहिँ गर्नुपर्ने दायित्व मैले कति चाहिँ मैले वहन गरेको छु, निर्वाह गरेको छु भन्ने कुरा हामीले सोच्दैनौँ के। नेताहरूले चाहिँ तपाईँको चाहिँ एउटाले अर्कोलाई आरोप लगाउने अनावश्यक किसिमको चाहिँ दोषारोपण गर्ने काम जो हिजोको दिनमा भयो, आज पनि हुँदैछ, भोलि पनि अब यहाँ पार्टी सभापति हुनको लागि अर्कोले पछार्नको लागि चाहिँ विभिन्न किसिमको आरोपहरू लाउँछन्। पार्टीभित्र सुकिला मुकिलाहरूले राज गर्छन् र जसले पार्टीमा लगानी गरेछ, मेहनत गरेछ, त्यसले फेरि सङ्घर्ष गर्ने बेला पार्टीमा आउँछ भनेर बिपीले बोल्नु भएको थियो। आज कङ्ग्रेसमा त्यही अवस्था सिर्जना भयो। अब चाहिँ नि अलिअलि सुरु भयो जस्तो मलाई लाग्यो है, मैले महसुस गरेको छु। किनभने अब हिजोको दिनमा अब राणा शासनकालमा बोल्न कोही सक्दैन थियो। तपाईँले देखिहाल्नुभयो, 4 शहीद गणेश माझी लगायतका चाहिँ धेरै मान्छेहरूले कत्रो सजाय भोग्यो होइन, गाह्रो थियो। पञ्चायतको विरुद्धमा हामीले लड्यौँ, हामीले धेरै पटक जेल गयौँ, कुटाइ खायौँ होइन, धेरै गाह्रो थियो। गाह्रो भएको बेलामा व्यवहारिक हिसाबले पनि व्यवहारलाई चाहिँ छाड्न नसकेर चाहिँ मैदानमा उत्रन पनि गाह्रो थियो, जेल जानु पर्थ्यो, कुटाइ खानु पर्थ्यो, नेल खानु पर्थ्यो, मर्नुपर्ने अवस्था पनि थियो। 30 सालमा हामीले राजकाज अपराधको मुद्दा हामीले खेप्यौँ। त्यो बेलामा धेरै चाहिँ तपाईँको चाहिँ युवाहरू चाहिँ शहादत प्राप्त गरे भनेपछि हामी त मुस्किलले बाँचेर आएका हौँ। त्यस्तो बेलामा त काम गर्न त गाह्रो थियो नि त, राजनीति गर्न गाह्रो थियो नि त। त्यति बेला योगदान आफ्नो ठाउँमा मैले भनेको त्यति बेला राजनीति गर्न गाह्रो थियो नि त। राजनीति गर्न गाह्रो भएको बेलामा चाहिँ नि प्रतिस्पर्धा धेरै थिएन। पञ्चायत कालमा म चाहिँ 45 सालमा जिल्ला सभापति भएको हुँ। पञ्चायत कालमा जिल्ला सभापति पार्टीको होइन। अब भोलिको दिनमा त प्रजातन्त्र आइसकेपछि त सजिलो भयो नि त होइन। अब अलि बिजनेस गरेका मान्छेहरू, व्यापार गरेका मान्छेहरू, पैसा भएका मान्छेहरू, अब के गर्नु त, प्रतिष्ठा चाहियो नि त। व्यापार गरेर के अरे चाहिँ कुनै पैसा कमाएर त नाम त आउँदैन, नाम पनि कमाउनु पर्यो, समाजको लागि केही योगदान पनि गर्नु पर्यो, त्यसको लागि फोरम चाहियो भनेर अहिले हुने खाने अलिक चाहिँ अब के अरे सक्षम व्यक्तिहरू चाहिँ अहिले चाहिँ दनवाद र धनवाद पार्टीभित्र हाबी भयो पनि भन्छन्। त्यो दनवाद र धनवाद हाबी भयो भन्ने कुरा चाहिँ अब त्यो चाहिँ तपाईँले भन्नुभयो। अब मैले चाहिँ त्यति साह्रो म भन्दिनँ दनवाद हाबी भयो भन्ने कुरामा। कङ्ग्रेसभित्र हैन दनवाद चाहिँ म भन्दिनँ, धनवाद चाहिँ अलि हाबी भएको छ। मैले भने नि सजिलो छ नि त राजनीति गर्न अहिले। अब त चाहिँ तपाईँको यसपालि क्रियाशील सदस्य पोहोर काङ्ग्रेसमा आएको मान्छे, सदस्यता लिएको मान्छेले यसपालि 1 वर्षभित्र क्रियाशील सदस्यता उसले प्राप्त गर्यो। 1 वर्ष क्रियाशील सदस्य हुने बित्तिकै महाधिवेशनप्रति लड्न पाइने त्यस्तो एउटा खुकुलो एउटा प्रावधान हामीले राख्यौँ। पहिला त गाह्रो थियो, 5 वर्ष अगाडि नै चाहिँ क्रियाशील सदस्यता प्राप्त नगरी मान्छे चुनाव लड्दैन पाउँदैन थियो महाधिवेशनमा होइन। अर्को कुरा नेपालमा बेरोजगार छ, अन्त काम नगरे कहाँ जाने राजनीति। बेरोजगार त अब के भनौँ होइन, बेरोजगार भएको कारणले होइन कि रोजगार भएका मान्छेहरू, धनी मान्छे, व्यवसाय भएका मान्छेहरू आइरहेका छन् त। बेरोजगार भएर आएका नाम कमाउनको लागि, प्रतिष्ठाको लागि, इज्जतको लागि होइन।
एउटा इन्ट्रेस्टको लागि होइन एउटा चाहिँ मान्छेलाई एउटा होइन अनि अलिकति एउटा पब्लिकमा आउनु पऱ्यो नि त होइन राम्रै काम गरौँ भन्ने मनसाले उहाँहरू आउनुभयो होला होइन त्यस्ता खालका मान्छेहरू अहिले धेरै चाहिँ अहिले पार्टीमा आउनु भएको छ हामीले सबै आओस् विभिन्न पक्षबाट विभिन्न चाहिँ समूहबाट समुदायबाट चाहिँ काङ्ग्रेसमा प्रवेश गरौँ हामीलाई धेरै प्रकारको मान्छे चाहिन्छ हामीलाई धनी मान्छे पनि चाहिन्छ व्यापारी पनि चाहिन्छ उद्योग पनि चाहिन्छ बौद्धिक पनि चाहिन्छ युवा पनि चाहिन्छ जुम्मै चाहिन्छ किसान पनि चाहिन्छ मजदुर पनि चाहिन्छ होइन भनेपछि सबैको पार्टी हो के यो सबैको विचारबाट हामीले यो पार्टीलाई एउटा चाहिँ मलिलो बनाउनु छ यो देश समृद्ध बनाउनको लागि यो देश त अहिले चाहिँ राजनीति भनेको के अर्थ राजनीति पनि छ नि त अहिले विश्व नै एउटा अर्थ राजनीतिमा अगाडि बढाएको छ अब संसारका धेरै ठुला मुलुकहरूले आर्थिक विकास गरेर तपाईँको चाहिँ नि अहिले आफूलाई सक्षम बनाइसकेको समृद्ध बनाएको छ देश त्यसको लागि त राजनीति गर्ने हो राजनीति अर्थको लागि अर्थ राजनीतिको लागि भन्ने सिद्धान्त छँदैछ अर्थ राजनीति तर त्यसभित्रको फोहोरी खेललाई अलिक सफा गर्ने कि बढार्ने कि भन्ने कुरा 14औं महाधिवेशनमा सङ्केत आउँछ कि भन्ने कुरा त्यसकारण सजिलो चाहिँ अहिले राजनीति गर्न सजिलो छ सजिलो भए बेलामा त सबैले चाहिँ प्रवेश गर्ने मौका हामीले दिएका छौँ हामी दिएकै हो नि यसपालि क्रियाशील लिएको मान्छे यसैपालि चाहिँ तपाईँको चुनाव महाधिवेशन प्रतिमा लड्न पाउने होइन भनेपछि त हामीले त्यो मौका दिएकै हौँ हामीले विगत हेर्छौँ कि नेपाली कङ्ग्रेस यो नेपाली सुकिला मुकिला नि आछ धुलो मैलो लुगा लाउने मान्छे पनि आएका छन् योगदान गरेका दुःख पाएका मान्छे पनि आछ हाबी त्यो पक्ष अलि भयो कि भन्ने कुरा हो अब यसलाई अलिकति हामीले ध्यान दिनुपर्छ हामीले अलिकति के भने पैसाको राजनीतिलाई चाहिँ बढी मात्रामा पैसाको राजनीति हुन थाल्यो भने सुकिला मुकिला हाबी त अब म पनि त कोट लगाएको छु तर सुकिलो मुकिलो भएर आएको छु लुगा त लाउनै पर्यो राम्रैसँग लाउनु पर्ने देखिनु पर्यो नि त अलिकति तर तपाईँको खल्तीमा 2-4 करोड भएन भने तपाईँले संसद पदको टिकट पनि पाउनुहुन्न संसद पनि जित्नुहुन्न सुकिला मुकिला त्यो पनि त यहाँलाई राम्रै जानकारी छ सुकिला मुकिला चाहिँ राजनीतिमा आउनु चाहिँ अपराध होइन हामीले चाहिँ चाहेकै हो तर सुकिला मुकिलाको नाउँमा के अरे पैसाको चाहिँ बढी चलखेल भएर पैसाको आधारमा जनप्रतिनिधिहरूको चयन भयो र जो धनी छ उही मात्र नेता हुने हो उसले मात्र ठुल्ठुलो पद पाउने हो भने चाहिँ त्यसले चाहिँ भोलिको दिनमा पार्टीलाई एउटा चाहिँ अधोगतिमा लाने कुरा चाहिँ निश्चित छ त्यसमा चाहिँ हामी सचेत हुनुपर्छ हामीले हेर्छौँ कि विगत हेर्छौँ गिरिजाप्रसाद कोइरालाको त्यो पार्टी नेतृत्वकालसम्म अलि पार्टीमा एकजुट थियो कि जस्तो लाग्छ किनभने निर्णय गर्ने क्षमता र उहाँको डिसिजनका कुराहरूमा अलि बोल्ड डिसिजन थियो त्यसपछि अन्य त्योभन्दा तल्लो लेभलका जति पनि नेताहरू हुनुहुन्छ उहाँहरूले त्यो कुरालाई त्यो निर्णयलाई स्वीकार्य गरेर त्यही अनुसार अगाडि बढ्नुहुन्थ्यो तर आजको दिनमा पार्टीको एउटा डिसिजन हुन्छ तर त्यही पार्टीको शीर्ष नेता र दोस्रो नेता तेस्रो तहका नेताहरू बीच बैठकबाट बाहिर निस्किँदा बित्तिकै फरक धारणा अब आइहाल्छ त्यो आउँछ पहिले गिरिजापछिको नेतृत्वमा अलि अडान लिने क्षमता कम भयो मैले व्यक्ति भन्नुहोस् भनेको छैन यहाँलाई होइन अडान लिने क्षमता चाहिँ कम भएको होइन गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि पनि त विवाद भएकै हो नि 36 त जन्मेकै हो नि 36 जना त उहाँको विरोधमा चाहिँ पार्लियामेन्टमा नीति कार्यक्रम अनुपस्थित भएर फेल गराएकै हो नि विवाद थियो गिरिजाप्रसाद कोइरालाको पालामा अलिक गोप्य विवाद हुन्थ्यो होइन अब होइन छताछुलै थियो तपाईँको विवाद कहिले काङ्ग्रेस पार्टी त तपाईँको जहिले पनि विवादबाट हुर्केको पार्टी हो हाम्रो दुईटा पार्टी मिलेर बनेको पार्टी हो नेपाल राष्ट्रिय काङ्ग्रेस र प्रजातन्त्र काङ्ग्रेस मिलेर चाहिँ नेपाली काङ्ग्रेस बन्या हो त्यो बेलादेखि नै चाहिँ सुवर्ण काङ्ग्रेस बिपी काङ्ग्रेस सूर्यप्रसाद उपाध्यायदेखि लिएर चाहिँ सबैको बिचमा चाहिँ भित्रभित्र विवाद थियो है त्यो बिपीले मिलाउनुहुन्थ्यो बिपीले चाहिँ एकदम राम्रोसँग चाहिँ समावेशी ढङ्गले चाहिँ उहाँले चाहिँ के अरे चाहिँ हरेक ठाउँमा उहाँले चाहिँ व्यवस्थापन गर्नुहुन्थ्यो अब भट्टराईजीको पालामा पनि केही ठिकै थियो त्यहाँ त्यो बेला त पार्टी सभापतिको मात्र निर्वाचन हुन्थ्यो पार्टी सभापतिको मात्र निर्वाचन हुँदाखेरि उहाँले चाहिँ यसो हेरेर मिलाएर चाहिँ केन्द्रीय समिति बनाउनुहुन्थ्यो कसैले विरोध गर्दैनथ्यो कि मतलब त्यो बेलामा के थियो भने बिपी गणेशमान र भट्टराई कृष्णप्रसाद भट्टराई ठुलो हाइटको तल फिगर थियो र अरूको हाइट चाहिँ कम थियो अनि तीनजना नेताले निर्णय गरेपछि सबैले मान्थे पछि बिपी पछि फेरि गणेशमानजी
किसिन्जेर गिरिजाबाबु तीनजना ट्राईका तीनजना नेताको चाहिँ निर्णय चाहिँ मान्थ्यो, भित्रभित्र असन्तुष्टि भएर पनि मान्थ्यो है। अनि पछि आएर चाहिँ गिरिजाबाबुको पालामा प्राइम मिनिस्टर हुँदाखेरि अलिकति विवाद भयो, मन्त्रीहरूलाई निष्कासन गरियो बिना सल्लाहले, त्यसपछि 36 जन्मियो होइन। अनि त्यहाँबाट चाहिँ अब मध्यावधि निर्वाचन भयो 51 सालमा। अन्त पार्टीभित्रकै विवादको कारणले गर्दा मध्यावधि निर्वाचन भएको नि त। जनताले 5 वर्षको लागि भनेर चाहिँ स्पष्ट बहुमत दिएको बेलामा हामीले त्यो सरकार हामीले चलाउन सकेनौँ होइन। जसरी केपी ओलीलाई 2/3 बहुमतको दिएको थियो तत्कालीन नेकपा सरकारकै अवस्था त्यतिखेर भएको थियो। त्यति बेला भएको थियो भने म किन लुकाउँछु? हाम्रो त डेमोक्रेटिक पार्टी हो। हाम्रो पार्टी चाहिँ मास बेस्ड पार्टी भन्छ, क्याडर बेस्ड होइन। क्याडरलाई ट्रेनिङ दिने, खबरदार पार्टीको नेताको विरोधमा नबोल है, बोल्नुहुन्न भएर डिसिप्लिनमा बस्नुपर्छ भनेर भन्ने उनीहरूको सङ्गठनभित्र त्यस्तो एउटा अनुशासन, कडा अनुशासन हुन्छ र त्यहाँ चाहिँ भित्रभित्र आगो दन्किया हुन्छ, बाहिर बोल्न पाउने। गाउँ गाउँमा जहाँ पनि बोल्न पाइने, चिया खाने भट्टीमा पनि विरोधै गरेका छौँ हामी नेताहरूको, रेस्टुरेन्टमा गएका छौँ, जहाँ पनि भोज भतेरमा गएका छौँ होइन। त्यो हाम्रो पार्टीको चाहिँ तौर तरिका, शैली, चरित्र, मास बेस्ड पार्टी, संस्कार त्यसरी नै चाहिँ हाम्रो चाहिँ हुर्केर आएको पार्टी हाम्रो। त्यस कारण चाहिँ हाम्रोमा चाहिँ अलिकति अनुशासनको कमी छ है। त्यो अनुशासन मेन्टेन गर्न नेता सकेका छैन र अहिले चाहिँ नेताहरू एउटै कदको छ। रामचन्द्र पौडेल, शेरबहादुर भनेको छ, गोपाल मान्छी भनेको छ होइन। अब उहाँहरू चाहिँ अब होइन एउटै कदको के, एउटै समकालीन। अनि के भन्छ, कसले कसलाई एउटाले भने कुरो अर्को नटेर्ने, अर्को भन्दा म के कम। अनि त्यसपछि आएर चाहिँ तपाईँको एउटाले अर्कोलाई एकदम चाहिँ धनुष्टङ्कार गरेर नमस्कार गर्ने त्यो चाहिँ अहिलेको अवस्था छैन। पहिला त त्यस्तो थियो, धनुष्टङ्कार गरेर नमस्कार गरेर चाहिँ गिरिजा बिपी गणेशमान भट्टराई प्रति चाहिँ हामी नतमस्तक भएर चाहिँ जति नेताले गल्ती गरे पनि हामी मान्थ्यौँ कि गल्ती त गरेकै हुन्थ्यो तर मानिन्थ्यो हामी। म त भुक्तभोगी, म त 48 सालमा पनि गिरिजा प्रसाद प्रधानमन्त्री हुँदा म सचेतक, पार्लियामेन्टमा सचेतक हेर्नुहोस्। त्यस कारण चाहिँ अब धेरै कुरा नभनौँ, काङ्ग्रेसको चरित्र यस्तै हो। महाधिवेशन आउँदैछ, धेरै नबोलौँ, धेरै नबोलौँ। फेरि चाहिँ नेतालाई चित्तो दुख्ला यहाँ। अब मैले चाहिँ शेरबहादुर, रामचन्द्र, अब चाहिँ शेखर कोइराला, शशाङ्क कोइराला, प्रकाश मानसिंह, गोपाल मान श्रेष्ठ, विमलेन्द्र निधि सबै उठ्दै हुनुहुन्छ सभापतिमा, प्रत्यक्ष प्रधान हुनुहुन्छ। अब म पनि कम त थिएन, उहाँहरूको भन्दा पनि योगदान कम छैन मेरो। यद्यपि योजना चाहिँ छ भन्दै 27 सालमा नेभी सङ्घमा संस्थापन, म नेभी सङ्घको संस्थापक सदस्य। अनि 44 सालमा पार्टी सभापति म भइसकेका थिएँ। त्यो बेलामा उहाँहरू कहाँ हुनुहुन्थ्यो? 2-3 जना बाहेक सबै चाहिँ मभन्दा धेरै पछाडि चाहिँ सक्रिय राजनीतिमा लाग्नु भएको। मैले सभापतिको दाबी गर्ने कि नगर्ने, म यो प्रश्नमा आउँछु एकछिनमा होइन। अब दाबी गरेर के गर्ने भने चुनाव त जित्नु पर्यो होइन। विभिन्न कारणवश मलाई चाहिँ समस्या छ होइन, मेरो आन्तरिक कारणहरू छन् होइन। तर मैले सभापतिमा जित्न सक्ने हैसियत मैले चाहिँ बनाउनको लागि त मैले अब पूर्व पार्टी उपसभापति हुनु पर्थ्यो, महामन्त्री हुनु पर्थ्यो पार्टीमा होइन, एउटा विभिन्न पदमा मैले काम गरेर हुनु पर्थ्यो। त्यसपछि मेरो पार्टी सभापतिको दाबी पुग्थ्यो, पदाधिकारीभित्र पसिसके हुनु पर्थ्यो होइन। अब त्यस कारण चाहिँ मैले मसँग चाहिँ विचार छ, म चाहिँ काम गर्न सक्छु। मैले धेरै ठक्कर हन्डर खाछु, विभिन्न पदमा बसेर काम गरेको छु। नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयको चाहिँ मुख्य सचिव भएर काम गरेको छु, प्रमुख सचेतक भएर काम गरेको छु, जिम्मेवार बहन गर्ने नेताहरूमध्ये यहाँ पनि एक हो। तर इतिहासले पनि देखाएको छ। त्यस कारण चाहिँ अब यहाँ मलाई त पत्याउन्न यहाँ। अब के गर्नुहुन्छ? मैले प्रश्न भन्नुपर्छ। यो समस्या छ के हाम्रो पार्टीमा। म यही भन्दैछु, काङ्ग्रेसभित्र स्पष्ट बोल्ने, शालीन तरिकाले काम गर्ने मान्छे, सबैलाई मिलाउने, काम गर्ने मान्छेलाई गर्ने दिन क्षमता। संविधान निर्माण गर्दाखेरि कति गाह्रो अप्ठ्यारो कुरा थियो। 31वटा दल थियो, 31-32वटा दल थियो। त्यो हरेक दलको मिटिङ मैले चाहिँ मलाई चाहिँ सुशील कोइरालाले प्रधानमन्त्रीले मलाई चाहिँ दलको बैठक राख्न लाउँथ्यो। उनीहरूसँग समन्वयकारी भूमिका खेल्नुपर्ने अवस्था थियो। हरेक चाहिँ संविधान सभाको हरेक समितिमा गएर मैले व्हिप जारी गर्नु पर्थ्यो होइन। त्यत्रो अप्ठ्यारो अवस्थामा मैले चाहिँ काम गरेर मान्छे हो। शेरबहादुर देउबा प्रधानमन्त्री भएपछि पनि, दलको नेता उहाँ हुनु भएपछि पनि यो अरूले गर्न सक्दैन, कोही पनि मान्दैन यो काम गर्न, बडो अप्ठ्यारो छ। चिनकाजीले गर्छ, अब जस
अब जस पाउने काम हो यो सबै मन्त्री हुन खोज्ने यो सब प्रमुख सचिवको भूमिका कोही निर्वाह गर्न नचाहने त्यस कारण प्लिज भएर उहाँले धेरैपल्ट मलाई रिक्वेस्ट गर्नु भएर मैले बाध्य भएर चाहिँ शेरबहादुर देउवाको अनुरोधलाई मानेर म चाहिँ बिरामी हुँदाहुँदै पनि मैले चाहिँ संविधान सभाको तर आजभोलि तपाईँ विभिन्न कानुनहरू निर्माण गरेर पछाडि हुनुहुन्छ कि यहाँको राजनीति अलि पछाडि तपाईँ ओझेलमा पर्नुभयो कि भनेर तपाईँका समकालीन नेताहरूको एउटा गुनासो पनि एउटा आउँछ आम कार्यकर्ताको गुनासो पनि छ कि आजभोलि चिन्काजी कता गयो त्यो भूमिका उसको त्यो अभिव्यक्ति सबैतिरबाट खोजी हुँदै गर्दा तपाईँ कहाँ हुनुहुन्छ आजभोलि यो प्रश्न पनि मैले राखेँ होइन अब सुन्नुहोस् न अब के गर्ने मेरो त अब राजनीति बाहेक मेरो अर्को चाहिँ विकल्प छैन म अरू कुनै व्यवसाय पनि गर्न सक्दिनँ कसैले पत्याउँदैन मलाई जीवन सङ्घर्ष जति यसैमा बित्यो अब के भने अब यो मेरो समयको चाहिँ अब मेरो चाहिँ उमेर पनि भइसकेको छ अब मैले त राजनीतिभन्दा बाहेक म अन्त चाहिँ जान सक्ने अवस्था छैन है किन अब के गर्ने अब यो राजनीतिमा चाहिँ अलिक तपाईँले अघि भने जस्तै होइन विभिन्न किसिमको चाहिँ यो चालबाजी हुन्छ होइन अब षड्यन्त्र पनि हुन्छ प्रतिस्पर्धा गर्दाखेरि चाहिँ अब खुट्टा पनि तानिन्छ मलाई चाहिँ टेवा दिने भन्दा पनि खुट्टा तान्ने मान्छेहरू छन् होइन म सोझो छु म एकदम प्रष्ट कुरा बोल्छु म चाकरी गर्न जान्दिनँ नक्कली कुरा गरेर मान्छेले खुसी पार्न जान्दिनँ देखाएको कुरा बोल्छु तपाईँलाई थाहा छ अनि त्यस कारण चाहिँ के अरे यो मान्छे रुचाउँदो रहेछ कि नेताहरूले अनि त्यहाँबाट चाहिँ अब त्यस कारण चाहिँ मलाई मैले धेरै हन्डर खाएको छु होइन म धेरै यहाँ किन भनौँ फेरि मैले धेरै पटक चाहिँ मैले अपर्च्युनिटी पाउन खोजेको अपर्च्युनिटी पनि मलाई चाहिँ त्यसबाट गराइएको छ खुसीको अवस्था छ होइन 48 सालमा म लेखा समितिको सभापति मलाई पार्टीले टिकट दिएको फेरि सभामुख दमननाथ ढुङ्गानाजीले एउटा यस्तो किसिमको नयाँ चाहिँ ल्याउनु भयो षड्यन्त्र हो कि के भयो त्यसलाई प्रतिपक्षलाई चाहिँ यो लेखा समिति दिने भन्ने कुरा दिनुपर्छ पब्लिक एकाउन्ट कमिटी प्रतिपक्ष दिनुपर्छ भनेर भनिदिनु भयो उहाँले यो डेमोक्रेटिक एक्सर्साइज यो चाहिँ बेलायतको चाहिँ यो पार्लियामेन्ट्री नर्म्स हो यो भनेर भनिदिनु भयो भट्टराईजीले गिर्जावाले भन्नु चिन्काजीलाई पछि मन्त्री समिति बनाउनुहोस् तपाईँले जे दिनुहोस् यो लेखा समितिको सभापति चाहिँ प्रतिपक्ष दिनुपर्छ राधाकृष्ण मैनाललाई चाहिँ हामीले सर्वसम्मतिबाट हामीले चयन गऱ्यौँ राधाकृष्ण मैनाललाई हेर्नुहोस् मेरो त्यो बेलामा प्रमुख त्यो मन्त्री नपाएको अवस्थामा मैले मागे पनि होइन यसलाई लेखा समितिको सभापति दिनुपर्छ भनेर मलाई टिकट पनि दिएको लेखा समितिको सभापतिको उम्मेदवारको धेरै कुरा छ यसमा त्योभन्दा पनि यहाँको महत्त्वपूर्ण भूमिका कहाँनिर रह्यो भने संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका रह्यो एकदम सुशील कोइरालासँग यहाँ निकट रहेर काम गर्नुभयो र शेरबहादुर देउवा चाहिँ हाम्रो पार्टीभित्रको उहाँ चाहिँ इतर पक्ष हुँदाखेरि पनि उहाँसँग पनि सल्लाह लिएर कृष्ण सिटौला संविधान निर्माण गर्ने क्रममा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मस्यौदा समितिको अध्यक्ष लगायत अरू धेरै नेताहरूसँग मैले चाहिँ समन्वयकारी भूमिका खेलेर सेफ ल्यान्डिङ गर्ने काममा मैले चाहिँ सफलता हासिल गरेँ। तर आज तपाईँ र तपाईँ जस्ता नेताहरूलाई काङ्ग्रेसले किन देखेन? मैले प्रश्न चाहेको प्रश्न यही हो। तपाईँले भने जस्तै देशभरिका चाहिँ कार्यकर्ताहरूले भन्छन्, देशभरि कार्यकर्ताहरूले काङ्ग्रेसका गाउँदेखि जिल्ला तहका नेताहरूले भन्छन्, फेरि भोट हाल्ने बेलामा यो समूह त्यो समूह भनेको छ प्यानलको भोटले गर्दा मलाई चाहिँ त्यहाँ कहाँ चाहिँ फेरि भोटै कम गराइदिन्छ। भोट त धेरै भोट चुनाव जिते विगतमा, तर चाहिँ मलाई चाहिँ 90% भोट आउनु पर्ने सबैले भने अनुसार जिम्मेवारी वहन गरे अनुसार, तर भोट त दिन्न। फेरि त्यो कहाँ लुछाचुरी हुन्छ, तानातान हुन्छ, के कारणले तानातान हुन्छ कुनै भोट फेरि चाहिँ काटिन्छ। पक्कै पनि बडो अप्ठ्यारो चिज छ। पक्कै पनि यहाँलाई मैले यहाँ स्टुडियोसम्म ल्याउन बारम्बार फोन गरेँ। यहाँ अधिकांश समय जिल्लामै हुनुहुन्थ्यो, जिल्लाकै राजनीतिमा यहाँले बिताइरहनु भएको थियो पछिल्लो समय। अब यसो भन्दै गर्दा 14औं महाधिवेशनमा चिन्काजी श्रेष्ठको स्थान कहाँ रहन्छ, कस्तो भूमिका खेल्छ र अबको पार्टीलाई कस्तो विचार, कस्तो नीति र पार्टी कस्तो बनाउनको लागि अगाडि बढ्छ, यो पनि सुनाउ न। मैले अघि एउटा कुरा भन्न मैले चाहिँ छुट भयो कि अब अलिकति फ्रस्ट्रेसन चाहिँ नआएको होइन, फ्रस्ट्रेसन आएको हो अनि विभिन्न कारणवश। तर अब चाहिँ अर्को विकल्प छैन भने त्यस कारण यो काङ्ग्रेसलाई अलिकति बलियो नबनाइकन तपाईँको चाहिँ यहाँको लोकतन्त्र चाहिँ सुदृढ होला भन्ने मलाई लाग्दैन होइन। देख्नुभयो नि त तपाईँले कम्युनिस्ट पार्टीहरू मिले होइन, काङ्ग्रेसले त अब कति वर्ष 10 वर्षसम्म च्याउनै पर्दैन भनेको थिए,
तर आफै 50 वर्षका प्रश्नहरू आफै चाहिँ अब चाहिँ होइन विभिन्न एकदम निकृष्ट भाषा शैली प्रयोग गरेर एकले अर्कोलाई चाहिँ आक्षेप लगाउने होइन ती शब्दकोशमै छैन त्यस्तो आरोप लगाएर उनीहरू चाहिँ अहिले विभाजित भए होइन। अब त्यस्तो चाहिँ हामीले गर्नुहुन्न। काङ्ग्रेस सुध्रिनुपर्छ। काङ्ग्रेस सुध्रेन भने त डेमोक्रेसी चाहिँ बलियो हुन सक्दैन भन्ने कुरा देखिहाल्यो नि। अब प्रजातन्त्रको मसिहा भने पनि भयो नि त काङ्ग्रेसलाई। 7 सालमा काङ्ग्रेसले नै क्रान्ति गरेको नेतृत्वमा, 46 सालको आन्दोलन पनि काङ्ग्रेसको नेतृत्वमा गणेशजी नेतृत्वमा चाहिँ आन्दोलन सफल भएको होइन। 62-63मा गिरिजाप्रसाद कोइरालाको चाहिँ एकदम टल फिगर व्यक्तित्वले गर्दा माओवादी पनि गिरिजाप्रसादसँग हात मिलाएर चाहिँ नि द्वन्द्व व्यवस्थापन गरेको बहाली भएको होइन। र अनि त्यहाँ गणतन्त्र चाहिँ स्थापित के अरे चाहिँ तपाईँको स्थापना भएको संविधान त्यो गणतन्त्र संहिता र चाहिँ समावेशितालाई स्थायित्व दिनको लागि संस्थागत गर्नको लागि संविधानको आवश्यकता थियो। र चाहिँ सुशील कोइरालाको पालामा संविधान जारी भयो। कत्रो चाहिँ उहाँले सङ्घर्ष गर्नुभयो तपाईँलाई थाहा छ होइन। सायद सुशील कोइरालाको नेतृत्वमा त्यो बेला चाहिँ सरकार नबनेको भए सायद के हुन्थ्यो 64बाट 68सम्म त संविधान त बनेन होइन। काङ्ग्रेस ठुलो पार्टी बन्यो, सुशील कोइराला नेतृत्वमा आएर चाहिँ भयो। फेरि शेरबहादुर देउवाजी के अरे प्रधानमन्त्री हुनुभयो। अनि उहाँले चाहिँ काङ्ग्रेस हार्छ भन्ने थाहा थियो कि चाहिँ एमाले माओवादी एउटै पार्टी कम्युनिस्ट पार्टी बनिसकेको थियो। काङ्ग्रेस हार्छ भन्ने थियो। हारे पनि काङ्ग्रेस हारेर चाहिँ केही फरक पर्दैन। तर त्यो संविधानलाई कार्यान्वयन गर्ने व्यवस्था बस्नुपर्छ कि स्थानीय तहको निर्वाचन हुनुपर्यो, स्थानीय सरकार बनाउनु पर्यो। स्थानीय सरकार अहिले गाउँमा सिंहदरबारको अधिकार गाउँमा गएको छ होइन। र चाहिँ प्रदेशको सरकार चाहिँ अहिले बलियो भएको छ। सँगसँगै भ्रष्टाचार पनि बढेको छ। भ्रष्टाचार कुरा छोडिदिनुहोस् न अहिले होइन। भनाइ मतलब के अरे जनताको अधिकार त गाउँसम्म वडासम्म त पुग्यो त। त्यसकारण त्यस्तो एउटा संहिता, त्यस्तो एउटा चाहिँ समावेशिता, गणतन्त्रको जो चाहिँ छ, जुन हाम्रो आदर्श छ, त्यो कुरालाई चाहिँ कार्यान्वयन गर्नुपर्ने, त्यसलाई चाहिँ संस्थागत गर्नुपर्ने जिम्मेवारी त निर्वाचन हो नि। संविधान अनुकूलको सम्पूर्ण निकायहरूको निर्वाचन गरेपछि न संविधान कार्यान्वयन हुने हो। त्यो कुराको लागि शेरबहादुरजीले पनि कुर्बानी गर्नुभयो नि त। भन्ने थाहा पाउँदा चुनाव त गराउनु भयो नि त। तर त्यही काङ्ग्रेस आज यस्तो अवस्थामा पनि छ। काङ्ग्रेसको त तपाईँको हेर्नुहोस्, काङ्ग्रेस त कहिले पनि काङ्ग्रेस चाहिँ तपाईँ विचलित पनि हुन्न। काङ्ग्रेस कहिले पनि हराउँदैन। काङ्ग्रेस चाहिँ कतै चाहिँ कहिले रुमलिएको अवस्था भएर अरू विभिन्न पार्टीहरूले चाहिँ गठबन्धन गरेर काङ्ग्रेसलाई हराए पनि फेरि काङ्ग्रेस मौलाएर आउँछ। काङ्ग्रेसलाई जनयुद्धमा गाउँमा हाम्रो जिल्लामा 25 जना कार्यकर्ता मार्यो। गाउँपालिका गाविस अध्यक्ष मास्टरलाई मार्यो। गाउँमा एउटा काङ्ग्रेस थिएन। सबै विस्थापित भएर अमेरिका कोही पुगेका छन्, कोही बेलायत पुगेका छन्, कोही अरू मुलुकमा पुगेका छन्, सहरमा पसेका छन्। तर फेरि त काङ्ग्रेस फेरि गाउँमा फेरि चाहिँ जम्मै काटिएको अवस्था थियो, रेटिएको अवस्था थियो होइन। ज्वरै समेत उखेलिएको अवस्था थियो। फेरि काङ्ग्रेस त मौलाएर आयो नि त। त्यसकारण काङ्ग्रेस पार्टी भनेको त यो त अमर पार्टी हो, अमर, अजर र अमर, कहिले पनि मर्दैन यो पार्टी। अब मैले यहाँको व्यक्तिगत प्रश्न सोधेको थिएँ अघि, यहाँ अब 14औं महाधिवेशनमा कहाँ कसरी कस्तो विचार लिएर अगाडि बढ्दै हुनुहुन्छ भन्ने प्रश्न। ठिक छ। अब हेर्नुहोस् न, अब देशभरि यो अब अधिवेशनको प्रारम्भ भएको छ। अब 3 गते प्रदेश सभा निर्वाचन क्षेत्रको चाहिँ कमिटी र प्रतिनिधिहरूको निर्वाचन हुन्छ। 6 गते महाधिवेशन प्रतिनिधिहरूको निर्वाचन हुन्छ। अनि समय त अलिक छोटो छ है, हामीलाई त अलिक गाह्रो भएको छ। निर्वाचनको प्रचारको लागि हामीसँग समय छैन, समय कम छ होइन। अब सल्लाह भएको छैन होइन। म पनि एक किसिमले चाहिँ अब पदाधिकारीको एउटा लागि सुयोग्य व्यक्ति हुँ। म आफूलाई सुयोग्य भन्छु के, अरूले भन्दैन त अब के गर्ने। चिनगाजी श्रेष्ठलाई चाहिँ सुयोग्य भन्यो भने आफू पछाडि परिन्छ कलुषित भावना छ। यो एकदम साउरो सङ्कुचित विचार छ के हाम्रो अहिले। त्यस्तो विचार चाहिँ हुर्किएको छ कि अहिले। त्यस कारण चाहिँ अब मैले आफूलाई सुयोग्य भन्नुपर्ने अहिले मेरो बाध्यता। सुयोग्य मैले काम गरेको छु त, कहाँ मैले मिस्टेक गरेको छु, कहाँनिर भ्रष्टाचारमा म परेको छु, मैले के गरेको छु। मैले अनैतिक खालको काम कहिले पनि गरेको छैन। मेरो गाउँमा गएर तपाईँले, जिल्लामा गएर तपाईँले सोध्नुभएको हुन्छ। त्यस कारण चाहिँ म कुनै पनि कुरामा मसँग कमी छैन।
मसँग काम गर्ने क्षमता छ, अभिलाषा छ, जाँगर छ, जोस छ। म चाहिँ अब उमेरले चाहिँ म 70 पुग्न लागिसकेँ होइन, तर पनि हेर्नु तपाईँ म जहिले पनि तन्दुरुस्त भएर म काम गर्छु। एउटा के उमेरले गरेँ होइन नि त, यो त जोस जाँगर र विचारले होइन एउटा चाहिँ एउटा अभिलाषाले मान्छेले काम गर्ने हो कि। जस पदाधिकारीभित्र यहाँको एउटा अपेक्षा छ, अब पदाधिकारीभित्र कुनै न कुनै ठाउँमा म आउँछु भन्ने भन्दै गर्दा तपाईँले ढाँट्नुपर्ने कुरा किन रहे? ढाँट्न मैले किन पर्यो? अब शेरबहादुरको विचार समूह, रामचन्द्रजीको विचार समूह, प्रकाश मानसिंह सिटौला र चाहिँ तपाईँको अब शेखर कोइराला शशाङ्कको चाहिँ विचार समूहहरू छन्, विमल निधिको विचार समूह छ, निधिजीको होइन। त्यो विचार समूह बोकेकाहरूको बिचमा अब मलाई कसरी पत्याउनु पर्यो नि त, कहाँ अटाउनुहुन्छ भन्ने कुरा। अब मलाई चाहिँ कसले अब वेलकम गर्ला अब चाहिँ होइन। तर अब त्यस कारण चाहिँ म जहाँ छु अहिले त्यहीँ छु, म कहीँ विचलित छैन। तर म केही पद पाएँ भनेर म कहीँ दौडेर चाहिँ ललिपप गइहाल्ने खालको मान्छे होइन म है। फेरि होइन, फेरि त्यो पनि हो, त्यस्तो पनि गर्नुहुन्न। त्यो भनेको तात्पर्य के हो भने मलाई चाहिँ मैले चाहिँ पत्याएको र मैले मन परेको एउटा विचार समूहभित्र मलाई उहाँले कुन ठाउँमा राख्नुहुन्छ होइन, त्यो चाहिँ सल्लाह चाहिँ अब भएको छैन। अब यहाँ गुटमा होइन कि कसैको गुटमा लागेर राजनीति गर्नुभन्दा पनि स्वतन्त्र तरिकाले राजनीति गर्ने हो, कङ्ग्रेसको राजनीति गर्ने हो भन्ने हिसाबले यहाँ लागि पर्नु भएको छ। अब त्यही हो मलाई चाहिँ म गुटमा लागेर चाहिँ गुटको चाहिँ स्वार्थ सिद्ध गर्ने भन्दा पनि मैले चाहिँ नि अब काङ्ग्रेसको स्वार्थ सिद्ध गर्ने अथवा भनौँ न मलाई त अब विभिन्न मान्छेले विभिन्न चाहिँ अब गुट र विचारमा चाहिँ यो आबद्ध भएर आरोप लाउलान्। तर मैले चाहिँ के भने अब समय सन्दर्भ आवश्यकता र चाहिँ एउटा परिस्थितिलाई ध्यानमा राखेर मैले नेतृत्वलाई मैले मान्ने हो होइन, मानिरहेको छु। तपाईँले यसो बताउँदै गर्दा आवश्यकता अनुसार एउटा बेला अनुसार चाहिँ मैले जिम्मेवारी वहन गरेको छु। जिम्मेवारी वहन गर्ने क्रममा मैले कसैलाई सहयोग गरेँ होला होइन, एउटा संसदीय दलको नेतालाई मैले सहयोग गरेँ होला, प्रधानमन्त्रीलाई मैले सहयोग गरेँ होला, पार्टी सभापति, किन पार्टीमा बसेपछि केन्द्रीय समिति सदस्य भएपछि पार्टी सभापतिलाई पनि मैले सहयोग त गर्नु पऱ्यो नि। त्यो मूल्याङ्कन आज पार्टीले गरिदियोस् भन्ने यहाँको चाहना त्यति नै हो। चाहिँ मैले सहयोग गरेको छु होइन, जिम्मेवारी पदमा बस्ने मान्छेहरूलाई त्यसको मूल्याङ्कन पार्टीभित्र हुनुपर्छ, त्यसको मूल्याङ्कन चाहिँ हुनुपर्छ भन्ने मेरो मान्यता हो। यसो भन्दै गर्दा यसो हामीले सरसर्ती हेर्छौँ, दर्जन जति आकाङ्क्षीहरू, वर्तमान सभापतिले पनि आकाङ्क्षा देखाइरहनु भएको छ, वरिष्ठ नेताले पनि देखाइरहनु भएको छ। त्योभन्दा दोस्रो तेस्रो तहका नेताहरू चाहिँ आकाङ्क्षी घोषणा गरेर अगाडि बढी देखाउनु अस्वाभाविक होइन। मैले नि अब चाहिँ अलिकति मेरो आकाङ्क्षा त देखाइहालेँ होइन, देखाउनु चाहिँ अस्वाभाविक होइन। त्यो अस्वाभाविक त होइन। प्रतिस्पर्धामा चाहिँ प्रतिस्पर्धा गर्नै पर्छ, स्वस्थ प्रतिस्पर्धा, स्वस्थ प्रतिस्पर्धा त हुनैपर्छ। त्यो भन्दैमा पार्टीलाई अब कसरी लैजाने भनेर एजेन्डा पनि त हुनुपर्छ नि। एजेन्डा भएको नेताले म यो एजेन्डा छ मसँग, यसरी म काङ्ग्रेस बनाउँछु, त्यसैले मेरो उम्मेदवारी हो भनेर भनेको पनि सुनिँदैन क्या। आउँछ आइरहेको पनि छ। तपाईँ मैले मान्छे बनाउँ किन भन्ने होइन, एजेन्डाहरू चाहिँ बोकेर आइरहनु पनि भएको छ नेताहरू। तपाईँले अध्ययन गर्नुहोस् न, तपाईँ त अब झन् यत्रो पत्रकार मान्छे, अध्ययनशील नेताहरूले आफ्नो एजेन्डा, आफ्नो चाहिँ के अरे विचार अहिले पोखिरहेको अवस्था छ। फेरि आउला नि त अब भर्खर त तपाईँको चाहिँ अधिवेशनको चाहिँ सरगर्मी चलाएको छ, बढ्या छ। अब धमाधम चाहिँ एजेन्डा बोकेर कार्यक्रम लिएर विभिन्न विचारहरू एउटा समूहगत रूपमा प्रदर्शित हुनेछ भन्ने मलाई अब चाहिँ लाग्छ। यो भन्दै गर्दा अब नेतृत्व परिवर्तन हुनुपर्छ, नयाँ पुस्ता आउनुपर्छ पार्टीभित्र भन्ने कुराहरू पनि देखिन्छ। तल्लो तहका वडा अधिवेशनसम्म हेर्दाखेरि नयाँ अनुहार अलि बाक्लो रूपमा आएको काङ्ग्रेसभित्र देखिया छ अहिलेसम्म। यो भन्दै गर्दा नेतृत्व तहमा अब नयाँ पुस्ता आउने सम्भावना कति छ? नेतृत्व तह भनेपछि तपाईँ पार्टी सभापति, उपसभापति, दुईवटा उपसभापति छ, दुईवटा महामन्त्री पद, 8वटा सहमन्त्री छ, कोषाध्यक्ष एउटा छ, केन्द्रीय सदस्यको सङ्ख्यै बढाएको छ, कति 150 भन्दा बढी छ। अब यो सबै नेतृत्व तह हो, नेतृत्व पङ्क्ति हो। यो नेतृत्वमा सबैले आफ्नो ठाउँमा तहमा बसेर थान्कोमा बसेर काम गर्ने हो, सामूहिक नेतृत्व प्रणाली हो होइन। एउटा पार्टी सभापति मात्र गर्ने होइन होइन, सबैले चाहिँ आफ्नो
औकात अनुसार तह र चाहिँ उसको चाहिँ पद अनुसार उसले चाहिँ सामूहिक रूपमा छलफल गरेर निर्णय गर्ने हो, नेतृत्व प्रदान गर्ने हो। काङ्ग्रेस पार्टीमा त नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले नेतृत्व दिने हो के, नेतृत्व दिने हो, केन्द्रीय समितिले दिने हो, एउटा व्यक्तिले होइन। सभापति भनेको सभापति हो, सभापतिले सभा सञ्चालन गर्ने हो। सबैको केन्द्रीय समितिमा सबैको विचार लिएर चाहिँ अनि त्यो विचारको एउटा चाहिँ निचोडमा अनि सभापतिले निर्णय दिने हो। यहीँनिर भनौँ नेतृत्व भनेको सभापति मात्र होइन के, यहीँनिर नेतृत्वमा त अब युवा पुस्ता त आइहाल्छ। अब हेर्नुहोस् तपाईँ हेर्दै जानुहोस् आउँछ। यहीँनिर मैले तपाईँलाई उदाहरण दिन्छु। अहिलेका सभापति र महामन्त्रीले बारम्बार के भन्नुहुन्छ भने सभापतिले यसो गर्नुभयो उसो गर्नुभयो, पार्टीलाई यो अवस्थामा लानुभयो भन्नुहुन्छ। को महामन्त्री? महामन्त्रीले शशाङ्क कोइराला। खै अब महामन्त्रीले चाहिँ अब शशाङ्क कोइरालाजीले चाहिँ अब खै अब भूमिका हुँदैन भने सभापतिको मात्रै भूमिका हो। उहाँको पार्टी सभापति हुने उहाँको आकाङ्क्षा छ, इच्छा छ होइन। म बिपीको छोरो हुँ, मलाई सबैले मान्नुपर्छ होइन, मान्छ भनेर भन्ठान्नुहुन्छ उहाँले, माने पनि छ। फेरि बिपीको छोरा मैले नै भने हुँ। अब नेपाली काङ्ग्रेसमा नेतृत्वको आवश्यकता छ। नेतृत्व भनेको धेरै चाहिन्छ, एउटा मात्रै भएर हुन्छ र। त्यस कारण चाहिँ तपाईँ आउनुहोस् पार्टीमा। भएर मैले नै उहाँ डक्टर भएको बेलामा मैले पटक उहाँले भने होइन, उहाँ चाहिँ महामन्त्री कार्यकर्ताले पत्याइदिएकै त हो नि, पत्याएको भोट हालेको हो होइन। नेपाली काङ्ग्रेसको चाहिँ महामन्त्रीको हैसियतले उहाँले केन्द्रीय कार्यालयमा बसेर जुन भूमिका निर्वाह गर्नुपर्ने थियो होइन, त्यति उहाँ चाहिँ भूमिका निर्वाह उहाँले चाहिँ गर्न भ्याउनु भएन। उहाँ धेरै गाउँमा घुम्नुभयो। उहाँ चाहिँ बिपीको छोरा भएर चाहिँ एउटा बिपीकै स्टाइलमा उहाँ हिँड्नुभयो के है, देशभरि घुम्नुभयो होइन, देशभरि घुम्नुभयो। यति घुम्नुभयो कि अब धेरैले मान्छन् उहाँलाई होइन। तर चाहिँ के भने आफ्नो ठाउँमा छ, तर उहाँले चाहिँ महामन्त्रीको हैसियतले उहाँले चाहिँ केन्द्रीय कार्यालयमा बसेर चाहिँ भूमिका खेल्नु जुन चाहिँ तपाईँको भूमिका त्यो केन्द्रीय कार्यालयको चाहिँ जुन केन्द्रीय कार्यालय चलाउने भने महामन्त्रीले हो नि त। अहिले पूर्ण खड्काजीले गरिरहनु भएको छ, तर उहाँले आरोप चाहिँ सभापतिलाई लगाइरहनु भएको छ। आरोप आउँछ अनि यो चाहिँ अलिक मिल्दैन के होइन। मैले चाहिँ अब भन्नु नहुने हो। अब तपाईँले मलाई फसाउनु भयो यहाँ होइन। मैले महामन्त्रीको बारेमा मैले टिका टिप्पणी गर्नु राम्रो हो र? किन मलाई चाहिँ यो देखेको कुरा त बोल्नुपर्छ नि भने तपाईँहरूले विवादमा फसाउनु छ मलाई होइन। अब चाहिँ तपाईँको महामन्त्रीको उहाँले चाहिँ अब किनभने मैले महामन्त्रीलाई पनि त मैले मानेको छु। सार्वजनिक भएको अभिव्यक्ति मात्रै मलाई चिराउनु त मेरो चाहिँ मेरो कर्तव्य होइन नि त। तपाईँले मैले अहिले भन्छ नेताहरूको चाहिँ बारेमा आलोचना गर्ने, विरोध गर्ने यो राम्रो कुरा होइन मैले भनिरहेको छु। त्यस कारण मैले महामन्त्री शशाङ्क कोइरालालाई मैले तपाईँले जे देख्नुभयो कुनै हिसाबले उहाँलाई मैले मर्यादा चाहिँ मैले चाहिँ गरेको छु। उहाँ चाहिँ एउटा उहाँले यत्रो डक्टर पेसा छोडेर चाहिँ त्यो आँखाको डक्टर यत्रो राम्रो डक्टर छोडेर उहाँ पार्टीमा आउनुभयो के, त्यो नै ठुलो कुरा हो। पार्टीको लागि उहाँले योगदान दिनु भएर आउनुभयो। महामन्त्री उहाँ निर्वाचित महामन्त्री भएपछि केन्द्रीय कार्यालयमा बसेर उहाँले राम्रो भूमिका खेलिदिए भए पार्टी अझै बलियो हुन्थ्यो भन्ने होइन। अब बाहिर विरोध गर्ने भन्दा पनि उहाँले भित्रै बसेर लडेर चाहिँ उहाँले काम देखाएको भए अझ हाम्रो पार्टी बलियो हुन्थ्यो। र उहाँप्रति मेरो सम्मान छ, सद्भाव छ। उहाँले मैले उहाँलाई अनादर गर्न खोजेको होइन है। हाम्रो त्यस कारण उहाँको भूमिका अलिक महत्त्वपूर्ण थियो, हुनुपर्थ्यो। तर चाहिँ त्यस कारणले गर्दाखेरि चाहिँ अब अलिकति चाहिँ अहिले केही कमी कमजोरी चाहिँ अब पार्टीमा भयो होला, त्यो सुधार्नु। तर चाहिँ उहाँले सुधार्नुहुन्छ पक्कै पनि। के अरे त्यो पार्टीको सभापति हुनुलाई अरूलाई चाहिँ अब खै मैले त उहाँले सभापतिलाई आरोप लगाएको त मैले देखाएको छैन, गाली गलौज गरेको मैले त्यति सुनेको छैन। कदा चाहिँ प्रतिस्पर्धा म सभापति हुनु लागेको हो, शेरबहादुरजी भन्दा चाहिँ मैले बढी काम गर्न सक्नु भएन। जसले पनि भन्छ राजनीति हो, म पनि भन्छु। शशाङ्क कोइराला, शेखर कोइराला, गोपालमान श्रेष्ठ, प्रकाशमान सिंह, विवरण निधि अनुभवको आधार हेर्ने हुन्छ तपाईँले भन्दा पनि म अनुभव आधार मैले बढी काम गर्न सक्छु भन्ने मलाई छ। हस् श्रेष्ठजी, हेर्नुहोस् आज हामी यहाँसँग यति नै संवाद गर्छौँ। आगामी दिनमा देशको अवस्था व्यवस्था र जनजीविकाको बारेमा जोडिएर छलफल गर्नेछौँ। यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यसप्रति यहाँलाई विशेष आभार। धन्यवाद सुशीलजी। मेरो कुरा राख्ने अवसर दिनुभयो,
त्यसलाई धेरै धेरै धन्यवाद। दर्शकबिन आज हामी विशेष गरेर नेपाली कङ्ग्रेसको आसन्न 14औं महाधिवेशन नीति र नेतृत्वको विषयमा केन्द्रित रहेर बहस गऱ्यौँ। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता जो पूर्व अर्थ राज्य मन्त्री पनि भइसक्नु भएको व्यक्ति हो, केन्द्रीय सदस्य पनि हुनुहुन्छ अहिले भने नेपाली कङ्ग्रेसको प्रमुख सचेतक भएर चलाइसकेको व्यक्ति चिनकाजी श्रेष्ठ। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।